नमस्कार। राष्ट्रिय जनगणनाबारे हामी सबैलाई केही न केही विषय थाहा छ। राष्ट्रिय जनगणना हरेक 10-10 वर्षमा सञ्चालन हुँदै आएको छ। यसै क्रममा 2068 साल पश्चात 10 वर्षपछि हुन लागेको यस जनगणनामा हरेक नागरिकको घर तथा परिवार सम्बन्धी विभिन्न तथ्याङ्क र विवरण लिन गणक र सुपरिवेक्षकहरू घर घरमै पुग्नुपर्छ र यसरी पुग्ने गणक र सुपरिवेक्षकहरूले प्रत्येक उत्तरदातासँग प्रत्यक्ष अन्तर्वार्ता गरी विवरण सङ्कलन गर्नुपर्दछ। आज म नेपालको जनगणनाको इतिहास, यसको कानुनी र संवैधानिक पक्ष सँगसँगै राष्ट्रिय जनगणना 2078 को सन्दर्भमा केही महत्त्वपूर्ण विषयमा प्रकाश पार्न गइरहेको छु। त्यसैले ध्यान दिएर हेर्नुस् र बुझ्नुस् है त। जनगणनाको अवधारणा र परिचय। विक्रम सम्वत 1968 अर्थात् सन् 1911 देखि नेपालमा जनगणनाको सुरुवात भएको हो। सुरुवाती चरणमा केवल व्यक्ति गणना गरेर मानिसको सङ्ख्या पत्ता लगाउन मात्र गरिएको जनगणना त्यसपछि हरेक 10-10 वर्षमा सञ्चालन हुँदै आएको छ। क्रमशः विक्रम सम्वत 1968, 1978, 1988, 1998 सम्म सञ्चालित जनगणना सीमित उद्देश्यका लागि मात्र सञ्चालन भएका थिए भने विक्रम सम्वत 2009 र 11 मा भएको जनगणनालाई पहिलो वैज्ञानिक र अन्तर्राष्ट्रिय स्तरको आधुनिक ढङ्गबाट सञ्चालन भएको जनगणना मानिन्छ। विक्रम सम्वत 2015 सालमा केन्द्रीय तथ्याङ्क विभाग स्थापना भएसँगै त्यसपछिका जनगणना सम्बन्धी सम्पूर्ण काम विभागले नै सञ्चालन गर्दै आएको छ। यसै क्रममा विक्रम सम्वत 2072 सालमा जारी गरिएको नेपालको संविधान लागू भएर सङ्घीय प्रणालीमा प्रवेश गरे पश्चातको पहिलो र जनगणना इतिहासको 12औं जनगणना विक्रम सम्वत 2078 सालमा सञ्चालन हुन गइरहेको छ। जनसाङ्ख्यिक, सामाजिक तथा आर्थिक विवरणहरू सङ्कलन, प्रशोधन, सारणीकरण र प्रकाशन गर्ने समष्टिगत प्रक्रिया नै जनगणना हो। जनगणना मार्फत सङ्कलित भएका तथ्याङ्क देशको सामाजिक तथा आर्थिक विकासका लागि योजना तर्जुमा, अध्ययन, अनुसन्धान गर्ने मुख्य आधार समेत हो। सङ्घ र प्रदेशको निर्वाचन क्षेत्रको सीमाङ्कन तथा निर्वाचन क्षेत्र विभाजन कार्यमा समेत यसै तथ्याङ्कको प्रयोग हुँदै आएको छ। यसरी हेर्दा राष्ट्रिय जनगणना अङ्कको मात्र सङ्कलन नभएर राजनीति सँगसँगै समग्र राष्ट्र निर्माणको लागि आवश्यक सूचनाको आधार निर्माण गर्ने अभियान समेत हो। संविधानमा व्यवस्था भएका मौलिक हकहरूको कार्यान्वयन, मूल्याङ्कन तथा राज्य प्रदत्त सामाजिक सुरक्षा कार्यक्रम तर्जुमा र तिनै तहको सरकारले गर्ने वित्तीय स्रोत बाँडफाँड लगायतमा जनगणनाको तथ्याङ्क प्रयोग हुने गर्दछ। राष्ट्रिय जनगणना 2078 दुई चरणमा सञ्चालन गरिन्छ। पहिलो चरणमा सुपरिवेक्षकद्वारा प्रत्येक घर तथा घर परिवारमा पुगी घर तथा घर परिवार सूचीकरण फारम मार्फत घरको विवरण, परिवारको विवरण, परिवारको कृषि सम्बन्धी विवरण, परिवारले लिएको ऋण सम्बन्धी विवरण, परिवारले सरकारी अनुदान अन्तर्गत निर्माण गरेको आवासीय घर सम्बन्धी विवरण, परिवारमा तालिम प्राप्त व्यक्तिहरूको विवरण र परिवारका सदस्यहरूको ब्याङ्क खाता सम्बन्धी विवरणहरू सङ्कलन गरिन्छ। दोस्रो चरणमा गणकहरूद्वारा मूल प्रश्नावली फारम मार्फत परिवार तथा व्यक्तिको जनसाङ्ख्यिक तथा अन्य उल्लेखित विवरणहरू सङ्कलन गरिनेछ। दोस्रो चरण अन्तर्गत नै सुपरिवेक्षकबाट प्रत्येक स्थानीय तहका सबै वडामा सामुदायिक प्रश्नावली मार्फत वडाको आधारभूत स्रोत, साधन, क्षमता र पूर्वाधार सम्बन्धी विवरणहरू समेत सङ्कलन गरिन्छ। जनगणना सञ्चालनको कानुनी प्रावधान राष्ट्रिय जनगणना 2078 सञ्चालनका लागि तथ्याङ्क ऐन 2015 र राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076 मुख्य कानुनी तथा नीतिगत आधार हुन्। तथ्याङ्क ऐन 2015 र राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076ले गणकलाई तथ्याङ्क सङ्कलन गर्ने तथा सुपरिवेक्षकलाई तथ्याङ्क सङ्कलन र सुपरिवेक्षण गर्ने अधिकार प्रदान गरेको छ, जसअनुसार गणक तथा सुपरिवेक्षकहरूले आफूलाई तोकिएको काम निश्चित समयमा सम्पन्न गर्नुपर्नेछ।
तथ्याङ्क सङ्कलन वा कार्य सम्पादनको सिलसिलामा गणक तथा सुपरिवेक्षकहरूले राम्रो काम गरे बापत पुरस्कार र काममा हेलचेक्राइ तथा बदनियतपूर्ण वा पेशागत मर्यादा विपरीतको काम गरेमा सजाय हुने समेत कानुनी व्यवस्था छ। यसैगरी जनगणना आदेश 2078मा गणक र सुपरिवेक्षकका काम, कर्तव्य तथा अधिकार सम्बद्ध विभिन्न महत्त्वपूर्ण प्रावधानहरू समावेश गरिएको छ। गणक तथा सुपरिवेक्षकले पालना गर्नुपर्ने पेशागत आचरण। राष्ट्रिय जनगणना कार्यमा खटिने कर्मचारी, गणक तथा सुपरिवेक्षकले निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050मा उल्लेखित आचरणहरूका अतिरिक्त निम्न पेशागत आचरणको पालना गर्नुपर्ने हुन्छ। गलत तथ्याङ्क वा विवरण लिन वा दिन कसैलाई प्रेरित गर्न गराउन नहुने। उत्तरदाताको व्यक्तिगत विवरण अरूलाई देखाउन र प्रश्नावली मार्फत प्राप्त विवरण प्रतिलिपि बनाई कसैलाई दिन नहुने। तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, भण्डारण र प्रकाशन प्रक्रियालाई दुरुपयोग गर्न गराउन नहुने। जनगणना कार्यालयको रकम मास्न वा खान नहुने। जनगणना कार्यालयले उपलब्ध गराएको परिचय पत्र अनिवार्य रूपमा लगाउनु पर्ने। उत्तरदाता र आम व्यक्ति, त्यसैगरी सबै जात जाति, भाषा, लिङ्ग, शारीरिक अवस्थाका र उमेरका व्यक्तिसँग सम्मानजनक, सौहार्दपूर्ण र शिष्टतापूर्वक व्यवहार गर्नुपर्ने। अनधिकृत व्यक्तिलाई कामको जिम्मा लगाउन नहुने। राष्ट्रिय जनगणनाको प्रचार प्रसार तथा पैरवी बाहेक गलत मनसाय राखी उत्तरदातालाई प्रभाव पर्ने किसिमले सञ्चारका माध्यम, सभा, सम्मेलन जस्ता कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न नहुने। हरेक उत्तरदाता समक्ष आफै पुग्नुपर्ने तथा कुनै एक स्थानमा उत्तरदातालाई बोलाइ वा जम्मा गरी तथ्याङ्क सङ्कलन कार्य गर्नु वा गराउनु नहुने। राष्ट्रिय जनगणना कार्यमा खटिएको अवधिभर अन्यत्र कुनै जिम्मेवारी लिई कार्य गर्न नहुने। कार्यालयको सरकारी कागजात, प्रश्नावली, सहयोगी पुस्तिका जस्ता कागजात च्यात्न वा नष्ट गर्न नहुने। बदनियतपूर्वक लोभमा परेर वा जानाजानी झुटो विवरण सङ्कलन गर्न नहुने। सुपरिवेक्षक र गणकमा हुनुपर्ने गुणहरू यस प्रकारका छन्। राष्ट्रिय जनगणनाको आवश्यकता र महत्त्व सम्बन्धी ज्ञान, गणना पुस्तिका सम्बन्धी स्पष्ट बुझाइ तथा जानकारी, सुपरिवेक्षक तथा गणकको काम, कर्तव्य तथा अधिकारप्रति पूर्ण सजगता, सरल र स्पष्ट रूपमा बोल्ने बानी, स्थानीय भाषाको ज्ञान, नेतृत्व गर्न सक्ने क्षमता, समझदारी तथा धैर्यता, कार्यक्षेत्रको भौगोलिक ज्ञान, स्फूर्त, जुझारु र चनाखोपन, नम्र स्वभाव, समाधान उन्मुख सोच, निष्पक्षता र गोपनीयता जस्ता गुणहरू सुपरिवेक्षक तथा गणकहरूमा हुनु आवश्यक छ। अब हामी राष्ट्रिय जनगणनामा प्रयोग हुने केही प्रमुख शब्दावलीहरूको अवधारणा तथा परिभाषा सम्बन्धमा चर्चा गर्नेछौँ। गणना क्षेत्र। गणना क्षेत्र भन्नाले एकजना गणकले गणना अवधिमा जनगणना गर्नुपर्ने भौगोलिक इकाइ वा क्षेत्र भन्ने बुझिन्छ। घर। घर भन्नाले सामान्यतया चारैतिर गारो टाटी लगाई छानो हालेर बसोबास गर्न वा अन्य प्रयोजनको लागि बनाइएको एक वा एकभन्दा बढी कोठा तथा तला भएको संरचना बुझ्नु पर्दछ। कुनै कुनै घरमा चारैतिर गारो टाटी नहुन पनि सक्दछ। खास गरी एउटै संरचना अन्तर्गत जग, गारो, छाना भएको तथा एउटै मूलढोका र एउटै सिँढी भएको संरचना नै घर हो। जनगणना घर। कम्तीमा एउटा परिवार बसोबास गरेको घरलाई जनगणना घर भनिन्छ। यस्ता जनगणना घरहरूमा गणकहरूले मुख्य प्रश्नावली मार्फत परिवारको घर तथा परिवारको विस्तृत विवरण सङ्कलन गर्नुपर्दछ। अक्सर बसोबास। अक्सर बसोबास भन्नाले व्यक्ति धेरैजसो वा प्राय गरी बस्ने ठाउँलाई बुझ्नुपर्दछ। नेपालको जनगणनामा व्यक्तिको गणना अक्सर बसोबासको आधारमा गरिन्छ, जसअनुसार व्यक्ति जुन परिवारमा धेरैजसो बसोबास गर्दछ ती व्यक्तिहरूको सोही परिवारबाट गणना गर्नु पर्दछ। अक्सर बसोबास गरेको ठाउँ व्यक्तिको स्थायी घर वा अस्थायी रूपमा बसोबास गरेको आवास जुनसुकै हुन सक्दछ।
छोटो अवधिका लागि कुनै व्यक्ति अक्सर बसोबास गरेको ठाउँभन्दा बाहिर बसेको भए तापनि जनगणनामा निजको अक्सर बसोबास स्थानबाटै विवरण सङ्कलन गर्नुपर्दछ। 2 वा 2 भन्दा बढी स्थानमा बसोबास गर्ने व्यक्तिको हकमा निज सबैभन्दा बढी समय जहाँ बस्छन् त्यही ठाउँबाट गणना गर्नुपर्दछ। अनुपस्थित व्यक्ति। जनगणना प्रयोजनका लागि अनुपस्थित व्यक्ति भन्नाले गणना गर्न लागिएको परिवारबाट कानुनी वा व्यवहारिक रूपले छुट्टी भिन्न नभएको अन्यत्र अक्सर बसोबास गर्ने र फर्किआउँदा सोही परिवारको सदस्य हुने व्यक्ति बुझ्नुपर्दछ। अनुपस्थित व्यक्ति स्वदेश वा विदेशमा अक्सर बसोबास गरेका हुन सक्दछन्। अनुपस्थित स्वदेश। गणना गर्न लागिएको परिवारका कुनै अनुपस्थित व्यक्ति स्वदेशभित्रै अन्यत्र अक्सर बसोबास गर्दछन् भने उनीहरूलाई अनुपस्थित स्वदेश मानी उक्त परिवारबाट गणना नगरी उनीहरू बसोबास गरेको स्थानबाटै गर्नुपर्दछ। अनुपस्थित विदेश। गणना गर्न लागिएको परिवारका कुनै अनुपस्थित व्यक्ति विदेशमा अक्सर बसोबास गर्दछन् भने उनीहरूलाई अनुपस्थित विदेश मानिन्छ। गणना हुने व्यक्ति। गणना हुने व्यक्ति भन्नाले जनगणनाको समयमा नेपालको सिमाना तथा क्षेत्रभित्र अक्सर बसोबास गर्ने सबै स्वदेशी वा विदेशी मानिस सम्झनु पर्दछ। परिवार। एउटै आम्दानी खर्चमा र एउटै भात भान्सामा खाने, नाता पर्ने वा नपर्ने व्यक्ति वा व्यक्तिहरूको समूहलाई जनगणना प्रयोजनका लागि परिवार मान्नुपर्दछ। परिवारका सदस्यहरू गणनाको समयमा अक्सर गरी जहाँ बसोबास गरेका छन् त्यहीबाट गणना गर्नुपर्दछ। जस्तै कुनै परिवारको कोही सदस्य पढाइ वा कामको सिलसिलामा स्वदेशभित्रै अन्यत्र बसोबास गर्दछन् भने उनीहरूको गणना यस परिवारबाट नगरी उनीहरू बसोबास गरेको स्थानबाटै गरिन्छ। परिवार मूली। जनगणना प्रयोजनका लागि परिवार मूली भन्नाले परिवारमा नै अक्सर बसोबास गर्ने, परिवारमा परिआएका दैनिक कामकाज, खर्च र व्यवहार चलाउन व्यवस्था मिलाउने अर्थात् घरको कामकाजमा चाँजोपाँजो मिलाउने र धेरैजसो निर्णय गर्ने कम्तीमा 10 वर्ष उमेर पुगेका महिला वा पुरुषलाई बुझाउँछ। कतिपय परिवारमा पुरुषहरू अक्सर घरमा नबस्ने र घरको सम्पूर्ण चाँजोपाँजो महिलाले मिलाउने गरेको हुन सक्छ। तर परम्परागत सामाजिक मान्यताको आधारमा घर बाहिर बसेको भए पनि पुरुषलाई नै परिवार मूली मान्ने प्रचलन वा सोच छ। तर घरको सम्पूर्ण चाँजोपाँजो मिलाउने महिलालाई नै उक्त परिवारको परिवार मूली मानिन्छ। उत्तरदाता। घर तथा परिवारसँग सम्बन्धित धेरै विषयमा जानकारी राख्ने परिवार मूली वा परिवारको अन्य कुनै जानकार सदस्य जनगणनामा उत्तरदाता हुन सक्दछन्। संस्थागत परिवार। सामूहिक रूपमा 2 वा 2 भन्दा बढी व्यक्तिहरू संस्थागत हिसाबले बसोबास गर्दछन् भने त्यस्तो परिवारलाई संस्थागत परिवार मानिन्छ। उदाहरणको लागि छात्रावास, सैनिक तथा प्रहरी ब्यारेक, बालगृह, वृद्धाश्रम, अनाथालय, मानसिक अस्पताल, महिला सुरक्षित गृह, आपतकालीन स्याहार केन्द्र, कारागार, पुनर्स्थापना केन्द्र आदि। हवस् त जनगणनाको कार्यक्षेत्रमा खटिने गणक र सुपरिवेक्षकका काम, कर्तव्य र अधिकार सँगसँगै जनगणनामा समावेश गर्नुपर्ने विषय, सावधानी र ध्यान पुर्याउनु पर्ने विषयबारे जानकारी प्राप्त गर्नुभयो होला। याद राख्नुहोस्, गणकको रूपमा व्यक्तिको घर घरमा पुगेर विवरण सङ्कलन गर्ने तपाईँको कार्य महत्त्वपूर्ण राष्ट्रिय अभिभारा हो। यसलाई मन, वचन र कर्मले आत्मसात गर्नुहोस् भन्दै म बिदा हुन्छु। नमस्कार।